हेलो एभ्रिवान। आज चाहिँ हामीले रोटेसनल डाइनामिक्सको न्युमेरिकलहरू सल्भ गर्छौँ। मैले चाहिँ यहाँ सजिलोदेखि गाह्रोसम्म न्युमेरिकल डिस्कस गर्छु। त्यसको लागि मैले सुरुमा की पोइन्ट्स लेख्छु। यो न्युमेरिकल जान्नु हो जान्यो भने हामीलाई न्युमेरिकल गर्न सबैभन्दा सजिलो हुन्छ है त। जस्तै यो भेलोसिटीलाई हामीले ओमेगा बुझौँ न, अनि एक्सिलेसनलाई एङ्गुलर एक्सिलेसन, अनि इनर्सियालाई मास बुझौँ इक्वल्स टु नल्याउँ, तर मास बुझौँ होइन, इक्वल्स इनर्सियालाई मास बुझौँ, फोर्सलाई टर्क बुझौँ, अनि लिनियर मोमेन्टमलाई चाहिँ हामीलाई एङ्गुलर मोमेन्टम बुझौँ। हो यति बुझेपछि होइन हामीले फर्मुला घोक्न पनि पर्दैन, अरू सबै आउँछ है त। मैले न्युमेरिकल 1 को क्वेसन लेख्छु। मैले चाहिँ यहाँ क्वेसन लेखेको छु। यो क्वेसन पढौँ है त। टेकिङ द अर्थ टु बी रेडियस अफ 6400 किलोमिटर विथ 24 आवर्स टु कम्प्लिट 1 रोटेसन, फाइन्ड 1 नम्बर भने एङ्गुलर भेलोसिटी अफ अर्थ पर्सन सिटिङ नियर अर्थ सर्फेस, सेकेन्डमा भने चाहिँ एङ्गुलर एन्ड लिनियर भेलोसिटी 25 किलोमिटर बिलो अर्थ सर्फेस है त। मैले आई नम्बरमा लेखेँ, आई नम्बरको सोल्युसनले गरेँ। हामीले के देखेछ भन्दा एकपालि रेडियस दिएछ होइन, रेडियस दिएको छ 6400, मैले यसलाई 10⁻³ मिटर लेखेँ है त। अनि विथ 24 आवर्स हाम्रो टाइम कति दिएको छ 24 आवर्स, यसलाई मैले 60 × 60 गरेँ है त। यो रिजल्ट आउँछ सेकेन्डमा होइन। अनि त्यसपछि हामीलाई के सोध्यो एङ्गुलर भेलोसिटी। अब एङ्गुलर भेलोसिटी भनेको के हो मैले यहाँ भनिसकेको छु। एङ्गुलर भेलोसिटी हामीले भेलोसिटी मानौँ। अब हामीलाई थाहा छ v = u प्लस, यसमा लिनियर दिएको छ नि, त्यही भएर हामीले के युज गर्नु पर्यो, हामीले ओमेगा भनेको 2π/t, हामीलाई यो फर्मुला थाहा छ नि, ओमेगा भनेको 2π/t। अब नभए यो ख्याल राख्नु पर्यो, ओमेगा भनेको एउटा फुल रोटेसनमा कति हुन्छ 360 डिग्री हुन्छ नि, हो त्यही नै हो खास भनेको। त्यसपछि 2 अब पाईको भ्यालु राखौँ 3.14 राखौँ, अपन टाइम राखौँ 24 × 60 × 60। अब यसको रिजल्ट आउँछ 7.27 × 10⁻⁻5। अब यसको युनिट के लेख्ने भन्दा चाहिँ युनिट चाहिँ रेडियन पर सेकेन्ड है। यो युनिट लेख्न एकदम प्रब्लम हुन्छ। मैले यसको सबैको युनिट लेखिदिन्छु। मैले यहाँ युनिट लेख्छु। पहिला आइआईको सल्भ गरौँ। अब आइआईको क्वेसन हेरौँ है त। म त्यसपछि युनिट पनि लेखिदिन्छु। अनि आइआईको क्वेसन हामीलाई के भन्दा एङ्गुलर एन्ड लिनियर भेलोसिटी 25 किलोमिटर बिलो अर्थ सर्फेस। अब एउटा अर्थ यहाँ छ होइन, अब यो अर्थ यहाँ यो मतलब यो यसलाई लिने कि अथवा यसलाई लिने कि अथवा यो पोइन्टलाई, यो 3टा 4 जतिवटा पोइन्टलाई लिए पनि एङ्गुलर भेलोसिटी त्यहाँ सेम नै हुन्छ, घुम्ने चाहिँ त्यही नै हो है त। भनेपछि एङ्गुलर भेलोसिटी त्यही आयो। अब हामीलाई लिनियर सोधेको छ, तर बिलो 25 किलोमिटर भनेपछि अर्थको रेडियसलाई घटाउनु पऱ्यो कि भनेपछि R1 चाहिँ कति आयो भन्दा आरसँग 25 किलोमिटर घटाइदिनु पऱ्यो क्या। अनि 6400 किलोमिटरमा 25 किलोमिटर घटाइदिने, अनि आएकोलाई 1000सँग मल्टिप्लाई गर्ने मिटरमा गयो है त। त्यसपछि लिनियर भेलोसिटी हामीलाई थाहा छ। लिनियर र उसको भेलोसिटीको रिलेसन के हो, v = ओमेगा r। मैले पहिलाको भिडियोमा पनि डिस्कस गरिसकेको छु होइन। त्यो रोटेसनल डाइनामिक्सको सर्ट फर्म युज गरेर यिनीहरूको रिलेसन चाहिँ रेडियसले मात्र फरक पार्छ क्या। अब भेलोसिटी निकाल्नु भने ओमेगा दिएकै छ, हाम्रो भर्खर निकाल्यौँ 7.27 × 10⁻⁻5। रेडियस यहाँबाट आयो, रेडियस यहाँबाट आयो, अनि यो आउँदा यसको भेलोसिटी चाहिँ 3.46 मिटर पर सेकेन्ड आउँछ है त। यो रिलेसन चाहिँ जानुपर्छ। मैले दिन्छु। यो युनिटहरू लेख्न एकदम गाह्रो हुन्छ। जस्तै ओमेगाको रेडियन पर सेकेन्ड होइन, अनि जस्तै अब टर्कको न्युटन मिटर, यो युनिट कसरी आयो नि म भनिदिन्छु। जस्तै टर्कको न्युटन मिटर कसरी आउँदा, टर्क भनेको त R भेक्टर × F भेक्टर हो होइन, अनि R को मिटर हो, F को न्युटन हो यसरी न्युटन मिटर आएको हो। अनि त्यसपछि यो ओमेगाको चाहिँ कसरी आयो भन्दा ओमेगा भनेको v/r हो, v यसमा रेडियन छ
यो ओमेगाको हेर्ने बेला चाहिँ ओमेगा भनेको हामीलाई थाहा छ जस्तो भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम हो नि, हो त्यसै यहाँ पनि डिस्प्लेसमेन्ट अपन टाइम नै भयो। टाइमले सेकेन्डमा मेजर गरिन्छ। यो डिस्प्लेसमेन्ट यो थीटा हुन्छ के अरे, थीटालाई चाहिँ हामीले रेडियनमा मेजर गरिन्छ, हो त्यही भएर युनिट यो यसरी भएको है त। अनि त्यसपछि मोमेन्टमको है त, मोमेन्टमको चाहिँ केजी मिटर स्क्वायर, किनकि हामीलाई एउटा फर्मुला थाहा छ नि उसको मोमेन्टमको I=mr² हो भने चाहिँ मासको केजी अनि यो आर रेडियसको मिटर स्क्वायरको स्क्वायर। अब युनिट अफ एङ्गुलर मोमेन्टम हेरौँ है। एङ्गुलर मोमेन्टमको फर्मुला थाहा छ हामीलाई, यो मल्टिप्लाई बाइ आर हो, अनि यो भनेको मास इन्टु भेलोसिटी हो भनेपछि यो मिटरको केजी, भेलोसिटीको मिटर पर सेकेन्ड अनि आरको भन्छ मिटर केजी मिटर स्क्वायर पर सेकेन्ड है त। यसरी हामीले युनिट लेख्न पनि सकिन्छ। म अब अर्को नम्बरतिर जान्छु, न्युमेरिकलको 2 नम्बरमा चाहिँ 2 नम्बरको क्वेसन लेखेको छु। अ शाफ्ट इन अ फर्निचर स्टार्ट्स फ्रम अ रेस्ट एन्ड गेन्स द एङ्गुलर भेलोसिटी अफ 10 रिभोल्युसन पर सेकेन्ड इन 10 सेकेन्ड। फाइन्ड द एङ्गुलर एक्सेलरेसन एन्ड एङ्गल कभर इन गिभन स्पेस अफ टाइम। यो क्वेसनले चाहिँ के भनेको छ भन्दा, यो हामीलाई गिभन चाहिँ के दिएको छ, गिभनमा चाहिँ हामीलाई 10 रिभोल्युसन पर सेकेन्ड दिएको भनेको यो हामीलाई फ्रिक्वेन्सी दिएको हो क्या, बुझ्नुभयो नि, फ्रिक्वेन्सी दिएको। फ्रिक्वेन्सी चाहिँ हामीलाई 10 रिभोल्युसन पर सेकेन्ड भने चाहिँ हामीलाई जहिले पनि फ्रिक्वेन्सी दिएको हुन्छ, किनकि फ्रिक्वेन्सी भनेको 1/टाइम हो। टाइमलाई हामीले सेकेन्डमा मेजर गरिन्छ। हामीले युनिटबाट पनि हामीलाई के गिभन दिएछ हामीले त उ गर्न सकिन्छ क्या, होइन, युनिट हेरेर नै हुन्छ। अब त्यसपछि अब हामीलाई ओमेगा निकालौँ। ओमेगा भनेको 2πf, हामीलाई यो फर्मुला थाहा छ, किनकि ओमेगा भनेको 2π/t हो अनि 1/t भनेको हामीले वो एफ लेख्न पाइन्छ होइन। अब यसरी अब हामीलाई ओमेगा निकालौँ। ओमेगा भनेको 2 मल्टिप्लाई बाई 3.14 मल्टिप्लाई बाई 10 रिभोल्युसन पर सेकेन्ड हो कि होइन। अब त्यसपछि हामीले टाइम पनि 10 नै दिएको छ, टाइम पनि 10 सेकेन्ड दिएको छ। अब हामीलाई अनि यहाँ के भनेको छ, स्टार्ट फ्रम रेस्ट। रेस्ट भन्ने बित्तिकै इनिसियल भेलोसिटी 0 हुन्छ नि हामीले लिनियरमा गर्दा, भनेपछि यहाँ एङ्गुलर भेलोसिटी 0 हुने भयो। एङ्गुलर भेलोसिटीलाई मैले WO भनेर के अरे डिनोट गरेँ। भनेपछि अब हामीलाई के निकाल्न पऱ्यो, एङ्गुलर एक्सेलेरेसन निकाल्नु पऱ्यो। एङ्गुलर एक्सेलेरेसन भनेको हामीले एक्सेलेरेसन बुझ्यौँ भने एक्सेलेरेसनको फर्मुला के हो, V-U/T हो। भनेपछि एङ्गुलर एक्सेलेरेसनको फर्मुला ओमेगा माइनस ओमेगा नट बाई टाइम टेकन हो कि। अब ओमेगाको भ्यालु अब हामीले मल्टिप्लाई गर्दा 62.8 आयो, माइनस 0 छ, बाई टाइम सेकेन्ड कति 10। अब यसलाई डिभाइड गर्दा त अब 6.28 हुने भयो। अब एङ्गुलर एक्सेलेरेसनको युनिट चाहिँ रेडियन पर सेकेन्ड स्क्वायर है। अब लिनियरमा एक्सेलेरेसनको फर्मुला मिटर पर सेकेन्ड स्क्वायर हुन्थ्यो, अब यहाँ चाहिँ हामीले रेडियन युज गरिन्छ। त्यसरी हामीले एङ्गुलर एक्सेलेरेसन निकाल्यौँ। अनि त्यसपछि एन्ड एङ्गल कभर इन ए गिभन स्पेस टाइम। अब एङ्गल कभर भनेको चाहिँ हामीलाई डिस्टेन्स निकाल्नु भनेको क्या। एङ्गल कभर भनेको हाम्रो थीटा हो क्या, यहाँ थीटाले डिनोट गरिन्छ होइन। यो भनेको चाहिँ हाम्रो लिनियरमा चाहिँ डिस्टेन्स हो क्या। हामीलाई फर्मुला थाहा नि, S=UT + ½ यो चाहिँ मैले बुझाउन लेखेको। अब यसलाई हामीले कम्पेयर गरेर लेखौँ। यसलाई हामीले थीटा लेखौँ, युलाई हामीले ओमेगा नट टी लेखौँ प्लस 1/2 अनि एङ्गुलर एक्सेलेरेसन अनि टाइमको स्क्वायर। यो त 0 छ भनेपछि 1/2 एङ्गुलर एक्सेलेरेसन हाम्रो कति आएको थियो 6.28 मल्टिप्लाई टाइम भनेको 10 को होल स्क्वायर। अब इजिकल्स टु 314 रेडियन। अथवा अब हामीले यसलाई के पनि लेख्न पायौँ 100 पाई, किनकि पाईको भ्यालु 3.14 हो। 3.14 ले 100 लाई मल्टिप्लाई गर्दा 314 नै आउँछ। अब यता नलेख्दा नि हुन्छ, त्यही पनि। अर्को नम्बरको क्वेसन लेखौँ 3 नम्बरमा। अब यो क्वेसन हेरौँ। यो क्वेसन चाहिँ अलि गाह्रो छैन है। अनि अ बाइसाइकल व्हील ह्याभिङ मोमेन्ट अफ इनर्सिया 7 किलोग्राम मिटर स्क्वायर इन अ ग्यारेज इज रोटेटिङ एट 5 रिभोल्युसन पर सेकेन्ड। When brakes are applied, it comes to rest in 4 seconds. Find the torque due to brakes and loss in kinetic energy. हामीलाई गिभन चाहिँ के दियो त गिभन लेखौँ अनि सजिलो भइहाल्छ हेर्नु है त। हामीलाई इनर्सिया दियो है त। इनर्सिया भनेको 7 kg मिटर स्क्वायर दियो।
अनि इज रोटेटिङ एट 5 रिभोल्युसन पर सेकेन्ड। रिभोल्युसन पर सेकेन्ड भन्ने बित्तिकै हामीले फ्रिक्वेन्सी हो भन्ने बुझ्न पर्यो नि त। फ्रिक्वेन्सी भनेको त 1/टाइम हो। टाइमलाई अब युनिटबाट बुझिन्छ नि, पर सेकेन्ड भनेपछि त हामीलाई फ्रिक्वेन्सी नै दिएको भनेको। अब फ्रिक्वेन्सी अनि वेन ब्रेक्स आर एप्लाइड इट कम्स टु रेस्ट। हेर्नु त लास्टमा रेस्टमा आयो भनेपछि यसको हामीले लिनियरमा के पढ्थ्यौँ, फाइनल भेलोसिटी 0 हुन्थ्यो भनेपछि यहाँ एङ्गुलर भेलोसिटी चाहिँ 0 हुने भयो क्या, इनिसियल होइन। जस्तै अब सुरु स्टार्टबाट हिँड्यो भने जस्तै ब्रेक थियो सुरुमा अनि सुरुमा रेस्टमा थियो अनि पछि हिँड्यो भने त्यति बेला हामीले इनिसियल 0 हुन्छ भनेपछि यहाँ एङ्गुलर इनिसियल भेलोसिटी 0 हुन्छ होइन। अनि पछि गएर रोक्यो भने चाहिँ उसमा लिनियरमा हाम्रो फाइनल भेलोसिटी 0 हुन्छ भनेपछि यसमा एङ्गुलर भेलोसिटी 0 हुन्छ। अब हामीले लिनियर भेलोसिटी निकालौँ है त। अब लिनियर भेलोसिटी अरे इनिसियल एङ्गुलर भेलोसिटी चाहिँ ओमेगा नटलाई चाहिँ 2πf, आखिर भेलोसिटीको फर्मुला त 2πf नै त हो नि। अब 2π अनि 5 भनेको 10π मा राखौँ है त। अब हामीलाई के भनेको छ, फाइन्ड द टर्क ड्यु टु ब्रेक्स। अब टर्क भनेको मैले चाहिँ के बुझ्नु भनेको थिएँ त, मैले दुईवटा भिडियोमा भनिसकेको छु। टर्क भनेको चाहिँ हामीले फोर्स बुझ्नु पऱ्यो के। अनि फोर्सको फर्मुला हामीलाई थाहा छ एमए हो। अनि मैले एमलाई के युज गर्न पाइन्छ भनेको छु, इनर्सिया अनि एक्सेलेरेसनलाई एङ्गुलर एक्सेलेरेसन। अब हामीलाई चाहियो एङ्गुलर एक्सेलेरेसन। अब हामीले एङ्गुलर एक्सेलेरेसन निकालौँ है त। हामीलाई थाहा छ नि एउटा v = u + at भन्ने हामीलाई फर्मुला थाहा छ। त्यहाँबाट हामीले ओमेगा = ओमेगा नट प्लस यो गर्न पायौँ। हामीलाई टाइम दिएको छ कि दिएको छैन, दिएको रहेछ, टाइम 4 सेकेन्ड दिएको रहेछ। यो ओमेगा यो 0 हुने भयो। ओमेगा नट हामीले भर्खर निकाल्यौँ 10π प्लस अनि हामीलाई 4 सेकेन्ड दिएको छ भनेपछि यता -10π/4 = भनेपछि एङ्गुलर एक्सेलेरेसन हाम्रो कति हुने त भन्दा 7.8 -7.8 रेडियन पर सेकेन्ड स्क्वायर है त, यो हुने भयो। अब हामीलाई एङ्गुलर एक्सेलेरेसन भनेपछि हामीले टाउ पनि निकाल्नु मिल्छ। टाउ भनेको फोर्स भनेको एमए हुन्छ भने टाउ भनेको I.U हुन्छ एङ्गुलर एक्सेलेरेसन, किनकि एमलाई हामीले आई डिनोट गर्छ, एलाई एङ्गुलर एक्सेलेरेसन भनेपछि आई हामीले दिएको छ क्वेसनमा। यहाँ हामीलाई क्वेसनमा दिएको छ 7 दिएको छ। 7 मल्टिप्लाई बाई हामीले भर्खर निकाल्यौँ -7.8 = यो चाहिँ हाम्रो 54.97 आउने भयो त न्युटन मिटर है त। अब त्यसपछि हामीलाई के निकाल्नु भन्छ, लस इन काइनेटिक इनर्जी। काइनेटिक इनर्जी भनेको 1/2। अब त्यहाँ एम को साटो आई अनि ओमेगा नटको होल स्क्वायर अनि 1/2 अनि आई हामीलाई 7 दिएको छ अनि ओमेगा नट हामीलाई 2π को होल स्क्वायर दिएको, 2π 10π को होल स्क्वायर दिएको छ। अब यसलाई गर्दा हाम्रो चाहिँ 3454.36 जुल हुन्छ है त। यसरी हामीले गर्न सक्छौँ। अब त्यसै गरी हामी अर्को न्युमेरिकल तर्फ लागौँ। मैले अर्को क्वेसन लेखेको छु, फोर्स 50 न्युटन इज एप्लाइड टेन्जेन्सियली इन अ व्हील अफ मास 20 kg एन्ड डायमिटर 3 मिटर। क्यालकुलेट द टर्क एप्लाइड एन्ड एङ्गुलर भेलोसिटी आफ्टर 10 सेकेन्ड है त। क्वेसनले हामीलाई के भनेको छ भन्दा हामीलाई फोर्स दिएको छ 50 न्युटन, टर्क होइन है, टर्कको न्युटन र मिटर हुन्छ, युनिटबाट थाहा पाइन्छ हामीलाई के दिएको छ भनेर। अनि टेन्जेन्सियली इन अ व्हील अफ मास पनि दिएको छ 20 kg एन्ड डायमिटर भनेको हाम्रो रेडियस 1.5 दिएको छ है त, /2 गरेँ मैले। अनि क्यालकुलेट द टर्क, हामीले टर्क निकाल्नु भनेको छ अनि एङ्गुलर भेलोसिटी निकाल्नु भनेको छ। टाइम अब हामीले 10 सेकेन्ड दिएको छ है त। अब कसरी बुझ्ने हो त भन्दा अब हामीलाई रेडियस आउने बित्तिकै हामीले टर्कसँग रिलेसन गर्न सकिन्छ। हामीलाई टर्क, हामीलाई फोर्स भनेको टर्क, हामीलाई टर्कको फर्मुला थाहा छ, टर्क भनेको R/F हो कि होइन। त्यसपछि हामीलाई आर कति छ 1.5, 1.5लाई हामीलाई 50 ले मल्टिप्लाई गरौँ। यो भनेको क्यालकुलेटर गरेर 1.5 × 50 75 आयो, 75 न्युटन मिटर। हामीलाई टर्क त आइसक्यो। अब के भनेको छ भन्दा क्यालकुलेट द अनि एङ्गुलर भेलोसिटी भनेको छ। अब एङ्गुलर भेलोसिटी निकाल्नको लागि हामीले
के निकाल्नु पर्यो त भन्दा हामीले आई पनि निकाल्नु पर्यो। इनर्सिया भनेको चाहिँ एमआर स्क्वायर हो। मास हामीलाई दिएको छ 20 केजी अनि रेडियस दिएको छ 1.5 को होल स्क्वायर। यो भनेको हाम्रो 45 किलोग्राम मिटर स्क्वायर आयो। अब यसबाट हामीले अब केही दिएको छैन भने हामीले एउटा के लेट गर्नुपर्छ भन्दा हाम्रो ओमेगा नट चाहिँ 0 छ भनेर लेट गर्नुपर्छ है त। त्यही पनि त्यसको यहाँ त्यति प्रभाव त पर्दैन। देन अब हामीलाई थाहा छ हामीलाई ओमेगा भनेको हामीलाई थाहा छ नि v = u + at हो। यही फर्मुला हामीले v = u + at। u भनेको ओमेगा नट प्लस यो लेख्न पाएँ एङ्गुलर एक्सेलेरेसन। अब यो हाम्रो 0 मान्यौँ है त। अनि त्यसपछि केही दिएको छैन अनि त्यही भएर हामीले यो मान्नै पर्छ त ओमेगा 0 भनेर। अनि यो प्लस भयो अनि यसको यो एङ्गुलर एक्सेलेरेसन हाम्रो एङ्गुलर एक्सेलेरेसन पनि दिएको छैन भने एङ्गुलर एक्सेलेरेसन पनि निकाल्नु पर्यो है त। एङ्गुलर एक्सेलेरेसन कसरी निकाल्न मिल्छ भन्दा टर्क भनेको यो हो क्या आई डट एङ्गुलर एक्सेलेरेसन कसरी भन्दा F = ma हो नि। F को सर्ट यस्तो गरौँ न। अनि m भनेको आई भयो के अरे अनि एक्सेलेरेसन भनेको एङ्गुलर एक्सेलेरेसन भनेपछि हामीले यहाँ निकाल्नु टर्कको भ्यालु हामीले निकाल्यौँ 75 अनि हामीले आई निकाल्यौँ 45 भनेपछि हाम्रो एक्सेलेरेसन आयो एङ्गुलर एक्सेलेरेसन आयो 1.667 आयो त। अब हामीले यहाँ 1.667 हामी यहाँ 0 + 1.667 ले हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो टाइम हाम्रो कति दिएको छ 10 सेकेन्ड भनेपछि हाम्रो 16.67 रेडियन पर सेकेन्ड। यसरी हामीले निकाल्न सकिन्छ। हामीले कम्पेयर गर्नुपर्छ है त। यो क्वेसन चाहिँ एकदम लजिकल वाला छ अनि सजिलो पनि छ है। यो अलि इम्पोर्टेन्ट खालको क्वेसन हो। अ डिस्क अब हामीले लेभल अप गर्दै गएको छौँ। अ डिस्क अफ रेडियस 1 मिटर है त। भनेपछि आर हामीलाई 1 मिटर दियो एन्ड मास हामीलाई दियो 5 केजी इज रोलिङ अलोङ अ होरिजेन्टल प्लेन इट्स मुभमेन्ट अफ इनर्जी अबाउट इट्स सेन्टर हामीलाई आई पनि दियो 2.5 एन्ड इफ इट्स भेलोसिटी एलोङ द प्लेन इज 2 मिटर पर सेकेन्ड हामीलाई भेलोसिटी पनि दियो 2 मिटर पर सेकेन्ड। अब हामीलाई एङ्गुलर भेलोसिटी निकाल्नु भने ओमेगा यो सजिलो हो। अब टोटल काइनेटिक इनर्जी भनेको छ है त। अब यसमा हामीले ध्यान दिनुपर्छ। पहिला हामीले निकालौँ एङ्गुलर भेलोसिटी निकालौँ। एङ्गुलर भेलोसिटी भनेको यसलाई हामीले ओमेगा आर भनेको हामीले भी लेख्न पाउँछौँ हैन। अनि त्यसपछि ओमेगा हामीले निकाल्ने हो भी भनेको हाम्रो 2 दिएको छ भनेपछि यहाँ रेडियस 1 भएको कारणले गर्दा हाम्रो 2 नै भयो है त। 2 रेडियन पर सेकेन्ड भयो है त। 2 रेडियन पर सेकेन्ड। अब हामीले टोटल काइनेटिक इनर्जी भनेको छ। म यो बुझाउँछु के हो टोटल काइनेटिक इनर्जी भनेको। टोटल काइनेटिक इनर्जी मैले टोटल इनर्जी लेखेँ। टोटल काइनेटिक इनर्जी भनेको चाहिँ कति इनर्जी ला भन्दा एउटा डिस्कलाई हामीले घुमायौँ यो डिस्क घुम्छ यसमा हामीले रोटेसनल एउटा काइनेटिक इनर्जी राख्यो अनि यो घुम्दै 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 यहाँसम्म पनि त जान्छ नि भनेपछि यहाँ लिनियर काइनेटिक इनर्जी पनि भयो के। एउटा डिस्क घुमेर त यहीँ त बस्दैन नि घुम्दै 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 जान्छ भने चाहिँ यहाँ लिनियर प्लस भन्छ टोटल इनर्जी भनेको लिनियर काइनेटिक इनर्जी प्लस रोटेसनल काइनेटिक इनर्जी लाग्यो के। अब हामीलाई थाहा छ 1/2 mv स्क्वायर हो लिनियरको प्लस 1/2 आई ओमेगा स्क्वायर। हामीले यहाँ 1/2 कमन लिगौँ अनि हामीलाई मास दिएको छ 5 केजी अनि हामीलाई भेलोसिटी दिएको छ भेलोसिटी र ओमेगा सेम नै भयो तर हामीलाई 2 दिएको छ रेडियस 1 भएको कारणले गर्दा सेम भयो अनि 2 को होल स्क्वायर 4 प्लस अनि आई हामीलाई दिएको छ 2.5 अनि मल्टिप्लाई बाई यो त सेम नै भयो 2 को होल स्क्वायर नै भयो है त। अनि 1/2 20 भयो अनि 4 मल्टिप्लाई बाई 2.5 भनेको यता 10 भयो अनि 30 भयो 30 भने 15 जुल हो। यसरी हामीले गर्न सकिन्छ है त। हाम्रो टोटल काइनेटिक इनर्जी भन्यो भन्दा डिस्क भने है घुम्दै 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 गएको छ भने चाहिँ एउटा रोटेसनल त्यहीँ लाग्यो अनि एउटा लिनियर पनि लाग्यो नि घुम्दै घुम्दै गएको कारणले गर्दा है त। आजलाई यति थ्याङ्क यू।